नमस्कार, म सन्तोष सुब्रती। यहाँहरु समक्ष मैले ट्याक्स सब्जेक्टको इन्कम फ्रम इन्भेस्टमेन्ट च्याप्टरको ट्यु सोलुसन पार्ट 2 लिएर उपस्थित भएको छु। हाम्रो च्यानलमा अपलोड भएको भिडियोहरुको नोटिफिकेसन प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। ट्यु 2071 मिस्टर शंकर प्राजुली इन्भेस्टर फर्निश द फलोइङ डिटेल्स अफ हिज इन्कम फर द प्रिभियस इयर भनेको छ। रेन्ट बाइ लेटिङ हाउस भनेको छ। रेन्ट बाइ लेटिङ हाउस भनेको फाइनल टिडिएस हो, यो चढाउनु पर्दैन। इन्ट्रेस्ट फ्रम अनरिकग्नाइज सेक्टर भनेर रुपिस 68,000 दिएको छ। इन्ट्रेस्ट फ्रम अनरिकग्नाइज सेक्टर भन्नु र इन्ट्रेस्ट अन प्राइभेट मनी ल्यान्डिङ अथवा इन्ट्रेस्ट फ्रम प्राइभेट मनी ल्यान्डिङ भन्नु उस्तै हो। अनरिकग्नाइज सेक्टर भन्नु र इन्ट्रेस्ट फ्रम प्राइभेट मनी ल्यान्डिङ भन्नु उस्तै हो। यसलाई हामीले ग्रस बनाएर चढाउनु पर्छ। 68,000 डिवाइड 0.85 गर्छौं हामी। इन्ट्रेस्ट फ्रम बैंक डिपोजिट फाइनल हुन्छ, यो बैंकबाट आएको इन्ट्रेस्ट फाइनल। नेचुरल रिसोर्स पेमेन्ट रिसिभ भनेको छ। नेचुरल रिसोर्स पेमेन्ट रिसिभ हामीले यो चढाउनु पर्छ। यसलाई डिवाइड 0.85 गरेर चढाउँछौं। रोयल्टी इन्कम चढ्छ, इन्भेस्टमेन्टमै चढ्ने हो। त्यसैगरी डिभिडेन्ड फ्रम नेपाल बैंक लिमिटेड। नेपाल बैंक लिमिटेड भनेको रेसिडेन्ट कम्पनी हो। रेसिडेन्ट कम्पनीबाट पाएको डिभिडेन्ड फाइनल हुन्छ, यो चढाउनु पर्दैन। ही क्लेम द फलोइङ एक्सपेन्स फर डिडक्सन भनेको छ। हामीसँग माथि जे इन्कम चढेको छ त्यसको खर्च मात्र घटाउने हो। त्यही अनुसार माथि हामीसँग चढेको रेन्ट कलेक्सन चार्ज भनेको छ। रेन्ट बाइ लेटिङ हाउस चढेको छैन, त्यसैले रेन्ट कलेक्सन चार्ज घटाउन पाइएन। एक्सचेन्ज फर नेचुरल रिसोर्स भनेको छ। हामीसँग माथि नेचुरल रिसोर्स पेमेन्ट चढेको छ भने एक्सचेन्ज फर नेचुरल रिसोर्सेस घटाउन पाइयो। लाइफ इन्सुरेन्स प्रिमियम अफ हिज डटर भनेको छ। उसको छोरीको लाइफ इन्सुरेन्स प्रिमियम ल्याएर ट्याक्सेबलमा घटाउन पाइएन, उसको आफ्नो मात्र लाइफ इन्सुरेन्स प्रिमियम ट्याक्सेबलमा घटाउने हो। हामीलाई टोटल एसेबल इन्कम एन्ड ट्याक्स लायबिलिटी सोधेको छ। यही अनुसार हामीले माथि हेर्दाखेरि इन्ट्रेस्ट फ्रम अनरिकग्नाइज सेक्टर एउटा, नेचुरल रिसोर्स पेमेन्ट रिसिभ अर्को र रोयल्टी अर्को, यो तीनवटा बुदाहरू मात्र इन्कममा चढेको छ भने एक्सपेन्सेसमा यसको कलेक्सन चार्जहरू एक्सपेन्स फर नेचुरल रिसोर्सेस एउटा मात्र देखिन्छ। त्यही अनुसार हामीले यहाँ एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकालेको छौं। इन्कम फ्रम इन्भेस्टमेन्टमा इन्ट्रेस्ट फ्रम अनरिकग्नाइज सेक्टर, नेचुरल रिसोर्स पेमेन्ट र रोयल्टी इन्कम। अनरिकग्नाइज सेक्टरको इन्ट्रेस्ट नेट आफ्टर टिडिएसमा छ। नेचुरल रिसोर्सेस पेमेन्टको पनि आफ्टर टिडिएसमा छ। यो दुईटालाई हामीले ग्रस बनाएर छोड्यौं। डिवाइड 0.85 ले डिवाइड गरेर यसमा 15% ट्याक्स काटेको हुन्छ। 100% मा 15% गएपछि 85% बाँकी रह्यो। त्यसैले डिवाइड 85 इन्टु 100 गरे पनि हुन्छ वा 0.85 ले डिवाइड गरे पनि हुन्छ। यो तीनटा हामीले ल्याएर राखिसके पछाडी यसलाई हामीले टोटल गर्यौं। ग्रस इन्कम आयो, त्यसमा घटाउनु पाउने एउटा मात्र थियो एक्सचेन्ज फर नेचुरल रिसोर्सेस, त्यसलाई घटायौं। घटाएपछि हाम्रो नेट एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट 8,78,000 आयो। त्यसपछि हामीसँग प्रोफेसन इम्प्लोइमेन्ट केही पनि छैन। क्वेशनले हामीलाई ट्याक्स लायबिलिटी सोधेको थियो। अब हामीले ट्याक्स लायबिलिटी निकाल्दै छौं। ट्याक्स लायबिलिटी निकाल्दाखेरि हामीले नेट एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट छ कि छैन भनेर ट्याक्सेबलमा हेर्नुपर्ने हुन्छ। छैन, नभएपछि बेसिक एक्जम्पसनमा ट्याक्स लाग्दैन। त्यसैले हामीले 3,50,000 को ट्याक्स लगाएको छैनौं। नेक्स्ट 1 लाख को 10%, नेक्स्ट 2 लाख को 20%, ब्यालेन्स एमाउन्टको 30% ट्याक्स लाग्छ। हामीसँग यो 8,78,000 छ। 8,78,000 मा 3.5 लाख, 1 ले 4.5 लाख र 2 ले 6.5 लाख भयो। बाँकी रहेको 2,28,000 को हामीले 30% चार्ज गर्नुपर्छ। त्यसैले 68,400 आयो। यसलाई टोटल गरेर टोटल ट्याक्स लायबिलिटी भयो लेस एडभान्स टिडिएसमा इन्ट्रेस्ट फ्रम अनरिकग्नाइज सेक्टर भनेको छ। अनरिकग्नाइज सेक्टर भनेको यो हामीले ग्रस बनाएर चढाएको छौं। यो 80,000 र 68,000 को फरकलाई हामीले टिडिएस भनेर ट्याक्स लायबिलिटीमा घटाउनु पर्ने हुन्छ। त्यही अनुसार 80 र 68 को फरक भनेको 12,000 रुपैयाँ लगाएर हामीले घटायौं। त्यसैगरी नेचुरल रिसोर्स पेमेन्टको पनि त्यसै छ। यसलाई पनि हामीले ग्रस बनाएर चढाएको छौं। यो 3 लाख र 2,55,000 को डिफरेन्स हाम्रो 45,000 रुपैयाँ चाहिँ एडभान्स टिडिएस हो। यसलाई पनि यहाँ ल्याएर घटायौं। 1,18,400 बाट 12,000 र 45,000 घटाउँदा 6,14,000 हाम्रो रिफन्डेबल ट्याक्स आयो। रिफन्डेबल होइन, यो 1,18,400 भएपछि यो पोजिटिभमा आउँछ। पोजिटिभमा भएको भएर एमाउन्ट अफ ट्याक्स पेबल है, यो एमाउन्ट अफ ट्याक्स पेबल। नेगेटिभमा आयो भने हामी रिफन्डेबल ट्याक्स लेख्छौं। पोजिटिभमा आयो भने हामी एमाउन्ट अफ ट्याक्स पेबल लेख्छौं। अहिले हाम्रो पोजिटिभमा छ 1,18,400 बाट 12,000 45,000 मात्र घटाउँदाखेरि
हाम्रो पोजिटिभमा आउँछ यो, त्यसैले यो एमाउन्ट अफ ट्याक्स पेबल भयो। त्यसपछि अर्को क्वेसन हेरौँ हामी। मिस्टर लिम्बू सबमिटेड द फलोइङ पार्टिकुलर्स अफ हिज इन्कम फर द प्रिभियस इयर भनेको छ। नेट एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट दिएको छ, प्रोफेसन दिएको छ, यो दुईटा एमाउन्टहरु दिएको रहेछ। इम्प्लोइमेन्ट छ, इम्प्लोइमेन्ट भयो भने अब बेसिक एक्जम्पसनमा हामीले 1% ट्याक्स लगाउनु पर्छ। अनि डोनेसन टु नेपाल फुटबल एसोसिएसन रहेछ, यो नन प्रफिट अर्गनाइजेसन हो, यसलाई दिएको डोनेसन घटाउन पाइन्छ। लाइफ इन्सुरेन्स प्रिमियम अफ ₹8,000 अफ इज आवर लाइफ भनेको छ। पोलिसी कतिको भयो मतलब भएन, मात्र प्रिमियम हेर्ने हो, उसको आफ्नो प्रिमियमले तिरेको 8,000 रहेछ, यो ट्याक्सेबलमा जाने भयो। त्यसैले हामीले इम्प्लोइमेन्टको 198 राख्यौं, बिजनेस प्रोफेसनको 3,02,000 राख्यौं, टोटल गर्यो, टोटल गर्दाखेरि 5 लाख रुपैयाँ रहेछ। यसमा डोनेसन टु नेपाल फुटबल एसोसिएसन घटाउनु पर्यो, यो 5 लाख जति आएको छ, यसको 5% 25,000 और एक्चुअल 50,000 और मैक्सिमम 1 लाख, यो 50,000 भनेको हामीले यहाँ दिएको हो। यो घटाउँदाखेरि कम्पेयर गर्दाखेरि हाम्रो 25,000 कम भयो, 25,000 घटायो, 5 लाखमा 25,000 घटाउनु पर्ने भयो। त्यसैगरी लाइफ इन्सुरेन्स प्रिमियम दिएको थियो, उसको आफ्नो लाइफ इन्सुरेन्स प्रिमियम थियो, एक्चुअल 8,000 दिएको थियो और मैक्सिमम 25,000, यो दुईटा कम्पेयर गर्ने हो। कम्पेयर गर्दा सानो 8,000 भयो, त्यसले 8,000 घटाउने। 5 लाखबाट 25,000 र 8,000 घटाउँदा 4,67,000 हाम्रो ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पज भयो। अब हामी ट्याक्स काट्छौं, ट्याक्स काट्दा यो 4,67,000 को ट्याक्स काट्ने हो। सुरुमा बेसिक एक्जम्पसनको नि 1% ट्याक्स लायो, त्यसपछि नेक्स्ट 1 लाख को 10% लायो। अब बाँकी रह्यो 3,50,000 एकले 4,50,000 गयो, 4,67,000 बाट 4,50,000 घटाउँदाखेरि हाम्रो बाँकी रह्यो 17,000 बाँकी रह्यो। 17,000 को 20% ले हाम्रो 16,900 ट्याक्स हुन्छ। यहाँ एडभान्स टीडीएस हरु केही पनि छैन, हामीले ग्रस बनाएर चढाएको केही पनि छैन, त्यसैले अब यहाँ अरु घटाउनु परेन, यति मात्र हो। त्यसपछि अर्को छ मिस्टर थापा डिस्क्लोज द फलोइङ डिटेल्स अफ हिज इन्कम एन्ड एक्सपेन्डिचर्स फर द प्रिभियस इयर भनेको छ। रोयल्टी फ्रम नेचुरल रिसोर्सेस भन्यो, यो आफ्टर टीडीएस छ। रोयल्टी फ्रम नेचुरल रिसोर्स एडभान्स टीडीएस हो, यसलाई चढाउनु पर्छ। आफ्टर टीडीएस भनेकोले ग्रस बनाएर चढाउँछ हामीले, 1,70,000 डिवाइड 0.85 गर्छौं। इन्ट्रेस्ट फ्रम प्राइवेट मनी लेन्डिङ एक्टिभिटिज भनेको छ, चढ्छ, ग्रसमै छ, यही चढाउने। रोयल्टी फ्रम पब्लिसर भनेको छ, रोयल्टी फ्रम पब्लिसर प्रोफेसनमा जान्छ, 1,27,500 डिवाइड 0.85 गरेर प्रोफेसनमा लगाएर राख्छौं। इन्ट्रेस्ट क्रेडिटेड बाइ बैंक, बैंकबाट आएको इन्ट्रेस्ट चढ्दैन, फाइनल हो, नचढाउने। व्यक्तिले बैंकबाट आएको इन्ट्रेस्ट प्राप्त गरेको छ भने फाइनल हुन्छ। रेन्ट फ्रम हाउस पनि चढ्दैन, फाइनल हो यो। रोयल्टी फ्रम राइटिङ आर्टिकल भनेको छ, यो हाम्रो प्रोफेसनमा जान्छ, डिवाइड 85 इन्टु 100 गरे पनि भयो, अर्थात् 0.85 ले भाग गरे पनि भयो। आर्टिकल लेखेर पाएको रोयल्टी भनेको प्रोफेसन। त्यसैगरी गिफ्ट फ्रम द पब्लिसर भनेको छ, यो पनि प्रोफेसनमा जान्छ, पब्लिसरबाट पाएको गिफ्ट, यसलाई हामी डिवाइड 0.85 गरेर राख्छौं, आफ्टर टीडीएस भनेको छ। एक्सपेन्डिचर्स क्लेम फर डिडक्सन, उसले घटाउनको लागि क्लेम गरेकोमा रोयल्टी फ्रम नेचुरल रिसोर्सेस, हामीले रोयल्टी चढाछौं, त्यसैले रोयल्टी फ्रम नेचुरल रिसोर्स घट्यो। रोयल्टी फ्रम राइटिङ आर्टिकल प्रोफेसनमा गएर घट्छ। रोयल्टी फ्रम पब्लिसर पनि प्रोफेसनमा गएर घट्छ, प्रोफेसनको इन्कम हो यो, प्रोफेसनकै इन्कमबाट घटाउने हो। त्यसैगरी इन्ट्रेस्ट अन प्राइवेट मनी लेन्डिङ भनेको छ, इन्ट्रेस्ट फ्रम प्राइवेट मनी लेन्डिङ इन्कममा चढेको छ भने खर्च घटाउन पाइन्छ। त्यसैगरी रेन्ट फ्रम हाउस लेट आउट छ, हामीले हाउस रेन्टको इन्कम चढाएको छैनौं, त्यसैले घटाउन पाइएन, यसलाई छोड्दिने। डिभिजन अफ रेन्टेड हाउस छ, यो हामीले इन्कममा चढाएको छैनौं, यो हाउसको इन्कम चढेको भए डिभिजन घटाउन पाइन्थ्यो, चढेको छैन त्यसैले पाएन। डोनेसन टु पब्लिक स्कुल, पब्लिक स्कुललाई दिएको डोनेसन घटाउन पाइन्छ। त्यसअनुसार हामीले इन्कम फ्रम इन्भेस्टमेन्टमा रोयल्टी फ्रम नेचुरल रिसोर्स र इन्ट्रेस्ट अन प्राइवेट मनी लेन्डिङ गर्यो, यही दुईटा मात्र थियो। यसमा खर्च भनेको कलेक्सन कस्ट अफ रोयल्टी फ्रम नेचुरल रिसोर्स एउटा र इन्ट्रेस्ट अन प्राइवेट मनी लेन्डिङ थियो। यति गर्दाखेरि हाम्रो 2,86,600 एसेसेबल इन्कम आयो। अब ट्याक्सेबलमा जाउँ। ट्याक्सेबलमा इन्भेस्टमेन्ट ट्रान्सफर गरिसके पछाडि नेट एसेबल इन्कम फ्रम प्रोफेसन छ, त्यसमा रोयल्टी फ्रम पब्लिसर, रोयल्टी फ्रम राइटिङ आर्टिकल र गिफ्ट फ्रम द पब्लिसर छ, तीनटा। यसलाई हामीले तीनटै एमाउन्ट चाहिँ आफ्टर टीडीएस मा दिएको कारणले डिवाइड 0.85 गरेर राख्यौं। पब्लिसरको 1,27,500 डिवाइड 0.85 गर्दाखेरि 1,50,000 आयो। राइटिङ आर्टिकलको 10,200 डिवाइड 0.85 गर्दा 12,000। गिफ्ट फ्रम पब्लिसरको 12,750 डिवाइड 0.85 गर्दा 15,000। यसको कलेक्सन कस्ट एउटा दिएछ हामीलाई, कलेक्सन कस्ट अफ रोयल्टी फ्रम पब्लिसर भनेर यो घटाउँदाखेरि
3500 भयो र त्यसै गरेर अर्को छ कलेक्सन कस्ट अफ रोयल्टी फ्रम राइटिङ आर्टिकल पनि छ यो 200 भयो यो दुईटा हामीलाई दिएको छ अगाडि हामीलाई यहाँनिर दिएको छ एक्सपेन्डिचर क्लेममा रोयल्टी फ्रम राइटिङ आर्टिकल र रोयल्टी फ्रम पब्लिसर यो दुईटा हामीले यहाँनिर ल्याएर घटाउनु पर्ने हुन्छ त्यही घटाउँदाखेरि हाम्रो 1,73,300 बाँकी रह्यो अब यो दुईटा जोड्नु पर्यो एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट र अनि प्रोफेसन जोड्दाखेरि 4,59,900 आयो यसमा डोनेसन दिएको छ पब्लिक स्कुललाई दिएको डोनेसन घटाउन पाइन्छ त्यसैले यो एमाउन्टको 5% वा एक्चुअल हामीलाई 10,000 दिएको थियो र म्याक्सिमम 1 लाख यो तीनटा कम्पेयर गर्दा 10,000 घटाउन पाइयो यो गर्दाखेरि ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पज 4,49,900 भयो अब हामीलाई अर्को क्वेशन छ मिसेस बबिताको क्वेशन छ मिसेस बबिताको इन्कमहरु दिएको छ हामीलाई इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भनेर दिएको छ 2 लाख त्यसै गरेर इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट चढाउनु पर्ने भयो चढाउने इन्ट्रेस्ट फ्रम बैंक सेभिङ अकाउन्ट भनेको छ बैंकबाट आएको ब्याज चढ्दैन रोयल्टी भनेको छ यसलाई ग्रस बनाएर इन्भेस्टमेन्टमा चढाउनु पर्छ ब्याड डेट रिकभर्ड चढाउने रेन्ट फ्रम हाउस चढ्दैन फाइनल सिनियर सिटिजन एलाउन्स भनेको छ सिनियर सिटिजन एलाउन्स भनेको नन ट्याक्सेबल इन्कम हो यो चढाउनु पर्दैन एक्सपेन्डिचर क्लेममा डिप्रेसन रेन्टेड हाउस भनेको छ हाम्रो रेन्ट फ्रम हाउस चढ्दैन त्यसैले डिप्रेसन चढ्दैन लाइफ इन्स्योरेन्स प्रिमियम हाम्रो ट्याक्सेबलमा जान्छ कलेक्सन चार्ज फ्रम रिकभरिङ ब्याड डेट भनेको छ ब्याड डेट रिकभर गर्दाखेरि भएको कलेक्सन चार्ज ब्याड डेट रिकभर कलेक्सन गर्दाखेरि भएको के ब्याड डेट रिकभर कलेक्सन गर्दाखेरि भएको चार्ज भनेको खर्च यो खर्चलाई हामीले इन्भेस्टमेन्टमा घटाउनु पर्ने हुन्छ किनभने हामीले ब्याड डेट रिकभर चढाछौं त्यसैले खर्च घट्छ यदि गरिसकेपछि हाम्रो इन्कममा चढ्ने भनेको इन्भेस्टमेन्टको इन्कममा एउटा इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट रहेछ अर्को रोयल्टी रहेछ अर्को ब्याड डेट रिकभर रहेछ यो तीनटा मात्र र खर्चमा हाम्रो कलेक्सन चार्ज अफ रिकभरिङ ब्याड डेट मात्र रहेछ त्यसैले हामीले तीनटा हेडिङहरु इन्कममा राख्यौं त्यसपछि हामीले खर्चमा कलेक्सन चार्ज अफ रिकभरी ब्याड डेट घटायौं गर्दाखेरि हाम्रो नेट एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट 4,19,000 आयो 4,19,000 इन्कम रहेछ त्यसपछि यसलाई ट्रान्सफर गर्यौं एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट 4,19,000 एसेबल इन्कम फ्रम प्रोफेसन वा इम्प्लोयमेन्ट छैन टोटल एसेबल हाम्रो आयो 4,19,000 4,19,000 हाम्रो टोटल एसेबल इन्कम आएको छ यसबाट हामीले लाइफ इन्स्योरेन्स प्रिमियम घटाउनु पर्यो अब लाइफ इन्स्योरेन्स प्रिमियममा उसको एक्चुअल 11,000 हो र म्याक्सिमम 25,000 छ यो दुईटा कम्पेयर गर्दा 11,000 कम भयो 11,000 घटाउने अब ट्याक्स लायबिलिटीमा जानु पर्यो ट्याक्स लायबिलिटीमा बेसिक एक्जम्पसनको नील त्यसपछि 4,08,000 मा बेसिक एक्जम्पसन घटाएपछि बाँकी रह्यो 58,000 यसको 10% र टोटल ट्याक्स लायबिलिटी आयो लेस एडभान्स टीडीएस हामीले रोयल्टीलाई ग्रस बनाएर चढाछौं यो 2 लाख र 1,70,000 को फरक भनेको 30,000 रुपैयाँ हामीले हालेर घटाउनु पर्यो यदि गर्दाखेरि यो नेगेटिभमा आउँछ त्यसैले रिफन्डेबल ट्याक्स भनेको 5800 बाट 30,000 घटाउँदा नेगेटिभमा आउँछ त्यसैले रिफन्डेबल ट्याक्स भयो त्यसपछि हाम्रो अर्को छ अर्को हाम्रो Q 2068 यसमा मिस्टर रमेश फर्निश द फलोइङ पार्टिकुलर्स अफ हिज इन्कम्स फर द प्रिभियस इयर भनेको छ यसमा हामीलाई नेट एसेबल इन्कम फ्रम इम्प्लोयमेन्ट दिएको छ नेट एसेबल इन्कम फ्रम इम्प्लोयमेन्ट 3 लाख त्यसै गरेर नेट एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट दिएको छ 1,50,000 र नेट एसेबल इन्कम फ्रम बिजनेस दिएको छ 1 लाख he claimed the following actions for deduction भनेको छ contribution to provident fund as per government rules यसमा नयाँ कुरा के आयो भने पीएफ से गभर्नमेन्ट रुल्स अनुसार कन्ट्रिब्युसन भएको भन्छ गभर्नमेन्ट रुल्स अनुसार कन्ट्रिब्युसन भएको भन्ने बित्तिकै यो इम्प्लोयमेन्ट भित्र गभर्नमेन्ट रुल्स अनुसारको इन्कमहरु सबै छ भनेर बुझ्नु पर्यो त्यो अनुसार यो इम्प्लोयमेन्टको इन्कम भित्र 12 महिनाको तलब 1 महिनाको दशैं खर्च र जति 12 महिनाको तलब हो त्यसको 10% चाहिँ अफिसले प्रोवाइड गरेको पीएफ इन्क्लुड छ भनेर बुझ्नु पर्यो गभर्नमेन्ट रुल्स अनुसार हुने बित्तिकै इम्प्लोयमेन्टमा हाम्रो स्यालेरी
12 महिनाको 10 हुन्छ 1 महिनाको र पीएफ हुन्छ जति एनुअल स्यालेरी छ त्यसको 10% इन्क्लुड हुन्छ त्यसैले यो 3 लाख भनेको यो तीनटा इन्कमहरु जोडेर राखेको भनेर बुझ्नु पर्यो त्यसपछि इन्भेस्टमेन्ट भयो बिजनेस भयो यसलाई हामीले लगाएर ट्याक्सेबल इन्कममा राख्छौं ट्याक्सेबल इन्कममा राखिसकेपछि हामीले सबभन्दा पहिला कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड घटाउनु पर्छ प्रोभिडेन्ट फन्ड घटाइसकेपछि अनि डोनेसन पनि छ डोनेसन घटाउनु पर्छ पोलिटिकल पार्टीलाई दिएको डोनेसन घटाउन पाइन्छ त्यसअनुसार नेट एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 3 लाख भयो एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट 1,50,000 र बिजनेस 1 लाख यति हामीलाई क्वेशनमा दिएको छ अब यो जोडेर टोटल एसेबल इन्कम आयो यसपछि हामीले कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड घटाउनु पर्छ प्रोभिडेन्ट फन्ड घटाउन यो 5,50,000 को 1/3 1,83,333 भइहाल्यो और एक्चुअल अमाउन्ट हामीले निकाल्नु पर्ने हुन्छ और म्याक्सिमम 3 लाख विच एभरेज लेस गर्ने यो तीनटामा कम्पेयर गर्दा 50,704 छ यो एक्चुअल अमाउन्ट 50,704 कहाँबाट आयो हामी हेरौं उसको टोटल एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको 3 लाख रहेछ नेट एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 3 लाख रहेछ यो 3 लाख रुपैयाँ भनेको के को सम हो त भने 12 महिनाको तलब 1 महिनाको दशैं खर्च र अफिसले प्रोवाइड गरेको यो 12 महिनाको तलबको 10% भनेको 1.2 मंथ बराबरको पीएफ यदि अमाउन्ट चाहिँ गभर्नमेन्ट रुल्स अनुसार उले पाउने हो त्यसअनुसार 12 र 1 ले 13 भयो र 1.2 ले 14.2 मंथ को चाहिँ नेट एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट उसको आउने रहेछ गभर्नमेन्ट रुल्स अनुसार भन्ने बित्तिकै यो तीनटा हुने भयो त्यसैले उसको नेट एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको 14.2 मंथ बराबरको अमाउन्ट रहेछ अब हामीलाई नेट एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भन्दा 3 लाख दिएको छ यो 3 लाख हो यो भनेको 14.2 मंथ बराबरको अमाउन्ट रहेछ त्यसैले डिवाइड 14.2 मंथ गर्यौं अब हामीलाई चाहिएको छ पीएफ को रकम त्यसैले इन्टु 1.2 गरेर पीएफ ले मल्टिपल गर्यौं एकदम हामी यहाँनिर क्लियर हुनुपर्छ स्यालेरी 12 मंथ दशैं 1 मंथ र यो पीएफ चाहिँ यो स्यालेरी 12 को 10% पाउने 1.2 मंथ बराबरको पाउने रहेछ त्यसैले यो तीनटा जोड्दाखेरि 12 1 13 र 1.2 ले 14.2 भयो यो भनेको उले पाउने नेट एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट हो हामीलाई नेट एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 3 लाख दिएको छ 3 लाख डिवाइड 14.2 गर्यौं इन्टु पीएफ प्रोवाइडेड अफिस भनेको 1.2 गर्यौं गर्दाखेरि अफिसले प्रोवाइड गरेको 25,352 रहेछ अब कन्ट्रिब्युसन टु पीएफ मा जाने पैसा भनेको त अफिसले 25,352 रुपैयाँ 11 पैसा गर्यो भने अनि व्यक्तिले पनि 25,352 रुपैयाँ 11 पैसा नै कन्ट्रिब्युसन गर्छ त्यसैले 50,704 रुपैयाँ 22 पैसा चाहिँ उसको टोटल कन्ट्रिब्युसन टु पीएफ रहेछ ए 50,704 रुपैयाँ 22 पैसालाई मैले यहाँ एक्चुअल भनेर राखे हो अब यो तीनटा कम्पेयर गर्दाखेरि 50,704 कम भयो 550 बाट 50,704 घटाउँदा 4,79,294 त्यसपछि डोनेसन टु पोलिटिकल पार्टी यसमा 5% अफ 4,92,294 भयो 4,99,294 भयो यसको 5% गर्दा 24,965 आउँछ और एक्चुअल भनेको हामीलाई दिएको डोनेसन 50,000 और म्याक्सिमम 1 लाख यो तीनटा कम्पेयर गर्दा 24,965 कम भयो यो घटाउँदाखेरि 2,74,329 हाम्रो सरी 4,74,329 ट्याक्सेबल इन्कम भयो अब 4,74,329 भइसकेपछि यहाँ इम्प्लोइमेन्ट इन्कम छ त्यसैले यहाँनिर 3,50,000 को हामीले 1% चार्ज गर्यौं 3,50,000 को 1% गरेर 3500 आयो नेक्स्ट 1 लाख को 10% नेक्स्ट 1 लाख को 10% ले हाम्रो 10,000 भयो त्यसै गरेर अर्को छ हामीसँग बाँकी रहेको पैसा बाँकी कति रह्यो त भन्दाखेरि 350 र 1 ले 4,50,000 गयो हाम्रो 4,74,329 हो भनेपछि 24,329 बाँकी रह्यो यसको 20% ले 48,666 यो टोटल जोड्दाखेरि टोटल ट्याक्स लायबिलिटी भनेको 18,366 आयो पोजिटिभमा छ यसलाई हामी अमाउन्ट अफ ट्याक्स पेबल भन्छौं यति भन्दै आजको क्लास यही अन्त्य गर्छौं हस्त धन्यवाद